स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कन्सेप्ट अफ मनी मार्केट एन्ड क्यापिटल मार्केटको कुराहरू लिएर आएका छौँ। सुरुमा हामीले बुझ्नुपर्ने टपिक के रहेको छ त? मनी मार्केट होइन। योभन्दा ठ्याक्क अघिल्लो क्लासमा चाहिँ हामीले के गरेका थियौँ त, वाट इज मनी भनेर कुराहरू गरेका थियौँ। अब मनी मार्केटको कुराहरू के कस्तो रहेको छ त्यो पनि हेरौँ। मनी मार्केटलाई चाहिँ हामीले डिफिनेसनबाट के भन्न सकिन्छ त, मनी मार्केट इज That market where there is the transaction of short term securities. मनी मार्केट भनेको चाहिँ कस्तो खालको मार्केट हो त, वेयर देयर इज द ट्रान्जेक्सन अफ सर्ट टर्म सेक्युरिटिज होइन। अब सर्ट टर्म सेक्युरिटिज भनेको चाहिँ के कस्तो हुन्छ त, यो भनेको चाहिँ अब हुज लाइफ वुड बी लेस देन वान इयर होइन, एक वर्षको चाहिँ त्यसको लाइफ ग्यारेन्टी हुन्छ भने त्यस्तो खालको सेक्युरिटिजहरूलाई हामीले सर्ट टर्म सेक्युरिटिज भन्छौँ। र यसलाई हामीले इक्जाम्पलबाट लिँदाखेरि चाहिँ कसरी लिन सक्छौँ त, जस्तै लाइक टी बिल, कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट, एटसेट्रा होइन। यो कुराहरू सबै के हो त, सर्ट टर्म सेक्युरिटिज हो। अब मेन पार्ट अफ फाइनेन्सियल मार्केट इज मनी मार्केट। एउटा फाइनेन्सियल मार्केटको मेन पार्ट भनेको के हो त, मनी मार्केट हो। मनी भएन भने हाम्रो कुनै कामहरू पनि हुँदैन होइन। अब सर्ट टर्म सेक्युरिटिज अथवा सर्ट टर्म फन्ड भनेको चाहिँ हामीले कमर्सियल बिल्स होइन, सर्टिफिकेट अफ डिपोजिट्स त्यसको कुराहरू गरिसकेका छौँ। त्यसपछि आउँछ हाम्रो क्यापिटल मार्केटको कुरा। क्यापिटल मार्केट भन्नाले चाहिँ के बुझिन्छ त, इट इज द्याट मार्केट वेयर दियर इज ट्रान्जेक्सन अफ लङ टर्म सेक्युरिटिज होइन। लङ टर्म सेक्युरिटिजको ट्रान्जेक्सन्सहरू भयो भने त्यसलाई हामीले क्यापिटल मार्केट भन्छौँ। जस्तै इक्जाम्पलमा अब के भन्न सकिन्छ त, जस्तै टी नोट होइन, त्यसपछि कमन स्टक, डिबेन्चर्स एटसेट्रा आर लङ टर्म सेक्युरिटिज होइन। क्यापिटल मार्केटले चाहिँ लङ टर्म सेक्युरिटिजहरूको ट्रान्जेक्सन्सहरू चाहिँ गर्ने रहेछ। ल अब मनी मार्केट र क्यापिटल मार्केटको डिफरेन्सेसको कुराहरू पनि छ होइन, त्यो डिफरेन्सेसको कुराहरू पनि हामी हेरौँ। मनी मार्केट क्यापिटल मार्केट, मनी मार्केटमा चाहिँ अब डेफिनेसनबाट भन्दाखेरि, एकर्डिङ टु डेफिनेसन, मार्केट वेयर funds borrowed or loaned for short period less than 1 year भनौँ न होइन। मार्केट वेयर फन्ड्स बरोड अर लोन फर सर्ट टर्म सर्ट पिरियड। त्यसपछि क्यापिटल मार्केटमा चाहिँ फाइनेन्सियल मार्केट where funds are borrowed or loaned for long term. Long term भनेको अब 1 year भन्दा बढी भन्नु भनेर भनौँ न होइन, लङ टर्म पिरियड। ल मनी मार्केट र क्यापिटल मार्केटको डिफिनेसन्सको कुराहरू भयो। अब ट्रेडिङ मेटेरियल्स, ट्रेडिङ मेटेरियल्समा चाहिँ के हुन्छ त, कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट होइन, सर्ट टर्म बोन्ड्स, यी सबै कुराहरू चाहिँ ट्रेडिङ मेटेरियल्सहरू। हाम्रो कुन मार्केट अनुसार आउँछ त, मनी मार्केट अनुसार आउँछ। अब क्यापिटल मार्केटमा चाहिँ सेयरको कुराहरू आउँछ, डिबेन्चरको कुराहरू आउँछ, त्यसै गरी गभर्मेन्ट सेक्युरिटिजको कुराहरू आउँछ
ल अब प्रिंसिपल पार्टिसिपेंट्स त्यसपछि प्रिंसिपल पार्टिसिपेंट्स यसमा के हुन्छ त हाम्रो मनी मार्केट मा चाहिँ अनअर्गनाइज सेक्टर अथवा ल्यान्डलर्ड्स हैन त्यसपछि अब क्रेडिटर्स त्यसपछि अब बैंक्स यी सबै कुरा चाहिँ एउटा प्रिन्सिपल पार्टी नि पार्टिसिपेंट चाहिँ हाम्रो मनी मार्केट को भयो त्यसैगरी कैपिटल मार्केट मा चाहिँ अब सिक्युरिटी मार्केटहरु सिक्युरिटीज मार्केट स्टक मार्केट हैन इट्स एक्सेट्रा त्यसपछि सप्लायर्स मा ऑन द बेसिस अफ सप्लायर्स सप्लायर्समा चाहिँ के हुन्छ त जस्तै मनी मार्केटमा चाहिँ सेन्ट्रल बैंक त्यसैगरी कमर्शियल बैंक हैन त्यसपछि अब फाइनान्शियल इन्स्टिट्युसन अरु पनि हुन सक्छ जस्तै कर्पोरेट फाइनान्स पनि हुन सक्छ अब क्यापिटल मार्केटमा चाहिँ के भयो त फेरि क्यापिटल मार्केटमा पनि अब डेवलपमेंट बैंक्स त्यसैगरी फाइनान्शियल इन्स्टिट्युसन्स हैन अब ब्रोकर्स यस्तो खालको हाम्रो सप्लायर्सहरु चाहिँ क्यापिटल मार्केटमा पाइन्छन् त्यसैगरी अब डिमान्डर्स को कुराहरु डिमान्डर्स मा चाहिँ अब इन्डिभिजुअल्स हुन सक्छ मनी मार्केटमा त्यसपछि बिजनेस हाउस हैन त्यसैगरी गभर्नमेन्ट क्यापिटल मार्केटमा गभर्नमेन्टकै कुराहरु आयो त्यसपछि अब एग्रीकल्चर सेक्टर्स हैन त्यसपछि इंडस्ट्रियल सेक्टर्स ल यसरी चाहिँ हामीले डिफरेंसेस चाहिँ शो गर्न सक्छौ हाम्रो मनी मार्केट र क्यापिटल मार्केटमा अब रिस्क को कुराहरु पनि गरौ हैन हाम्रो लास्टमा चाहिँ रिस्क को कुराहरु छ रिस्कमा चाहिँ अब क्यापिटल इन्भेस्टमेन्ट इन दिस मार्केट इज लेस रिस्की देन इन क्यापिटल मार्केट मनी मार्केटमा लगानी गरेको पैसा चाहिँ लेस रिस्की हुन्छ भनेर भनेको छ है इन्भेस्टमेन्ट इन दिस मार्केट इज लेस रिस्की तर अब क्यापिटल मार्केटमा के हुन्छ त इन्भेस्टमेन्ट इन दिस मार्केट इज मोर रिस्की ल यो चाहिँ के भयो त डिफरेंसेस बिटवीन मनी मार्केट एन्ड क्यापिटल मार्केट को कुराहरु भयो अब मनी मार्केट भन्नेबित्तिकै के बुझ्नु पर्यो त शॉर्ट टर्म भनेर बुझ्नु पर्यो है मनी मार्केट इज अ मेकानिजम थ्रु व्हिच शॉर्ट टर्म फन्ड्स आर रेज्ड हैन शॉर्ट टर्म फन्डहरु रेज हुने मार्केटलाई हामीले मनी मार्केट भन्छौ र क्यापिटल मार्केट भनेको लङ टर्म फन्डहरु रेज हुने क्यापिटल भन्नेबित्तिकै हामीले पुँजी भनेर भन्छौ नेपालीमा हैन त्यो कुराहरु हामीले ध्यान दिनु पर्यो अब लगभग यति नै हो हाम्रो कुराहरु आज मनी मार्केट र क्यापिटल मार्केट को कन्सेप्टहरु भइहाल्यो त्यसपछि यसको डिफिनेसन्सहरु पनि हाम्रो डिफरेंसेसहरु पनि भइहाल्यो हैन अरु थुप्रै डेफिनेसन्सहरु पाइन्छ मनी मार्केट र क्यापिटल मार्केट को बारेमा अब त्यो कुराहरु चाहिँ हामी आज गर्दैनौ हैन यति कुराहरु भयो भने लगभग हामीलाई हाम्रो टपिकहरु एकदमै कभर हुन्छ राम्रोसँग हामीले राम्रो कुराहरु बुझ्ने हुन्छौ यति भएपछि अब आज यति भन्दै यो क्लास यही हुन्छ अर्को क्लासमा हामी फेरि भेट्ने नै छौ थ्यांक यू